जीवन का ये पांच ठूला सपना पूरा करना गर्नुस् यी महा उपाय। हरेक व्यक्ति को सपना हुन्छ राम्रो घर, राम्रो गाड़ी, राम्रो जागीर, राम्रो जीवन साथी होस्, बैंक में टन्न पैसा होस्। तर सपना देखेर मात्रै भएन क्या, इति काम गर्न पर्यो भने चिरचिर पसिना आउँछ। काम पनि गर्यो, मेहनत पनि गर्यो, जन्म कुंडली में भएको दोष का कारण, ग्रह दोष का कारण यी कामहरु मतलब यी सपनाहरु कि त पूरा हुँदै हुँदैनन् कि त ठीक समयमा हुँदै हुँदैन। दाँत झरेपछि भुटेको मकै पारेकै काम लाग्यो हैन, कि त एकदम ढिला कि त पूरा हुँदै हुँदैन। त्यसकारण आज म पांच प्रमुख सपना पूरा गर्नका लागि तपाईले अपनाउन सक्ने अपनाउनु पर्ने महत्वपूर्ण ज्योतिषीय उपायहरु बताउन गएको छु। भिडियो ध्यानपूर्वक हेर्नु होला। यी उपायहरु यसभन्दा अगाडि न कहिले मैले तपाईलाई बताए, बस आज पहिलो पटक शेयर गर्दैछु। व्यक्ति पछि सपनाहरु फरक फरक हुन सक्छन्, फरक व्यक्ति का फरक सपनाहरु हुन सक्छन्, फरक उद्देश्यहरु हुन सक्छन्। तर जागीर को सपना अक्सर को सपना हुन्छ, राम्रो जागीर खाने लक्ष्य अक्सर मान्छेको हुन्छ। राम्रो पढाई लेखाई, राम्रो प्रशिक्षण, राम्रो तालिम प्राप्त गर्दा गर्दै पनि, शीघ्र ज्ञान हुँदा हुँदै पनि, दक्षता हुँदा हुँदै पनि जागीर नमिलेको, भनेको जस्तो जागीर नपाएको समस्या कैयन मान्छेहरुको हुन्छ। यदि यस्तै समस्यामा तपाई हुनुहुन्छ भने तपाईलाई म एउटा सरल विधि दिन्छु, जुन विधिले तपाईको योग्यता अनुसारको राम्रो जागीरको मार्ग खुल्नेछ, बाटो खुल्नेछ। के गर्ने त, जागीर को समस्या हल गर्दा हरेक बिहान तपाईले के गर्ने त, यो समस्या हल गर्न भन्दा बिहान हरेक बिहान उठ्ने तपाईले हनुमान को ध्यान गर्नुस्, हनुमान को पूजा आराधना गर्नुस्, नियमित गर्नुस्। चार दिन को चाँदनी होइन, फेरि चार दिन गर्ने, पाँच दिन चाहिँ आज त सुत्छु जेसुकै होस् भन्ने मित्रहरुका लागि मैले यो भिडियो बनाएको होइन। जसको अनुशासन छ, जसले यी कुराहरुलाई नियमित गर्छ, जसले दत्त चित्त भएर गर्न सक्छ, उसका लागि हुन्छ हुन्छ हुन्छ। हरेक दिन बिहान समयमै उठ्ने, ब्रह्म मुहूर्तमै उठ्ने र नुहाई धुवाई गर्ने, सफा वस्त्र धारण गर्ने र हनुमानको पूजा गर्ने। र शनिबारको दिन तपाईले के गर्नुस् भन्दा हनुमानको मन्दिर दर्शन गरे पश्चात कुनै दुखी गरीबलाई कालो कम्बल दान गर्नुस्। हरेक दिन तपाईले हनुमानको पूजा आराधना सँगै तपाईले शनिबारको दिन पार कालो कम्बल दान गरिदिनुस्। हनुमान को पूजा आराधना गरिसकेपछि कालो कम्बल कुनै दुखी गरीबलाई दान गर्दाखेरि राम्रो हुन्छ। र तपाईले सँगसँगै 11 मुखे रुद्राक्ष को 108 माला जपेर त्यो 11 मुखे रुद्राक्ष धारण गर्नुस्। तपाईलाई महिना दिन भित्र तपाईको समस्या हल हुनेछ, तपाईको समस्या हलको मार्ग खुल्नेछ। महिना दिनमा फ्याट्टै जागीर नबिने पनि नमिले पनि तपाईको लागि त्यो जागीरको मार्ग खुल्नेछ। मैले बताउँदै गरेको महत्त्वपूर्ण कुरामा तपाई एकचित्त भएर श्रवण गर्नुस् है। महिना दिन भित्र तपाईको बाटो खुल्नेछ। अब रुद्राक्ष कहाँ पाइन्छ, हनुमान मन्दिर कहाँ छ, यी कुरा चाहिँ मलाई नसोध्नु होला। फेरि अलिकति निष्ठता र अलिकता मेहनत गर्नु होला। मेहनत गर्नेहरुका लागि, कर्म गर्दा गर्दै पनि सफलता हात नलागेका मित्रहरुका लागि भिडियो बनाएको, मेहनतै नगर्ने अल्छी सुताहरुका लागि होइन। त्यसैगरी अब यो त भयो जागीरको समस्या, अब विवाहको समस्याको कुरा गर्छु। यो विवाहमा समस्या छ, समयमा विवाह भइरहेको छैन, विवाहमा बाधा छ भने पनि तपाईका लागि म उपाय दिन्छु। व्यक्तिको जन्म कुण्डलीमा यस्तो योग बनेको हुन्छ कि जसले विवाहमा बाधा हालिरहेको हुन्छ। केटी हेर्न गयो, सबै ठाकठुक कुरो मिल्छ, केटीलाई केटा मनपर्छ, केटालाई केटी मनपर्छ, होइन, अभिभावकहरूलाई पनि कुरो मिल्छ। अब ल फलानु दिनमा बिहे गर्ने भनेर यसो तय गर्यो, मिति तय गर्यो, फेरि दुई चार दिनमा ओहो बिहे त नहुने भयो है, माफ गर्नुहोस् है भनेर खबर आउँछ। कुनै कारणले यस्ता धेरै समस्याहरू हुन्छन्। यो विवाहमा बाधा आइरहेको छ भने सबैभन्दा पहिला विवाहमा बाधा आइरहेको अवस्थामा राम्रो ज्योतिषीलाई कुण्डली परीक्षण गराउनु राम्रो मानिन्छ है। र त्यसको कारण पत्ता लगाएर विवाहमा बाधा पैदा गर्ने ग्रहको नाउँमा दान गर्न सकिन्छ अथवा कुनै उपाय गर्न सकिन्छ। तपाईले राम्रो ज्योतिषीलाई भेट्नु भयो भने तपाईले ज्योतिषीको सल्लाह अनुसार गरेको विधिबाट यो विवाह बाधा फुकाउन सकिन्छ, पहिलो कुरा। त दोस्रो कुरा पनि छ, दोस्रो उपाय म बताउँछु। जसको विवाह भइरहेको छैन उसले कृष्ण भगवानको नाममा व्रत राख्ने हो, कृष्ण भगवानको पूजा गर्ने हो, कृष्ण भगवानको दर्शन आदि गर्ने हो। र सँगै तपाईले अर्को एउटा उपाय दिन्छु,
कृष्ण भगवान को पूजा आराधना व्रत संगे जिसको विवाह में रुकावट आएको छ उसले हरेक दिन बिहान भगवान श्रीकृष्ण को नाम में जप्ने एउटा मंत्र दिन्छु त्यो दैनिक तपाईले 108 पटक जप गर्नुभयो भने एक महीना भित्र तपाईको समस्या हल हुन्छ। तर सही तरिकाले निष्ठताका साथ गर्नु पर्यो। बिहान उठ्ने, नुहाई धुवाई गर्ने, सफा वस्त्र धारण गर्ने, कृष्ण भगवान को पूजा आराधना गर्ने अनि क्लिम कृष्णाय गोविन्दाय गोपी जन वल्लभाय स्वाहा, क्लिम कृष्णाय गोविन्दाय गोपी जन वल्लभाय स्वाहा यो मंत्र तपाईले दैनिक 108 पटक जप गर्नुपर्ने हुन्छ। मंत्र फेरि एक पटक तपाईलाई स्मरण गराउँछु। तपाईले बिहान उठ्ने, नुहाई धुवाई गर्ने, सफा वस्त्र धारण गर्ने, कृष्ण भगवान को नाम में पूजा आराधना गर्ने, त्यसपछि क्लिम कृष्णाय गोविन्दाय गोपी जन वल्लभाय स्वाहा यो मंत्र दैनिक एक दिन पनि नभुलेर तपाईले 108 पटक जप गर्नुपर्ने हुन्छ। सही तरिकाले यो मंत्र जप गर्नुभयो र भगवान श्री कृष्ण को नाम में व्रत उपासना गर्नुभयो भने पक्कै पनि तपाईको सपना पूरा हुनेछ। अब अर्को सपना तपाईको जीवन में आइपर्ने तपाईका जीवन का 5 सपना पूरा गर्ने उपाय बताउँदै छु मैले। त्यस्तै अब घरको सपनाको कुरा गरौँ। धेरै मान्छेहरुको सपना हुन्छ एउटा राम्रो घर, विशेष गरी गाउँबाट शहर छिरेका पढ्नका लागि, जागिरका लागि, कुनै पनि बहानाका लागि शहर छिरेका व्यक्तिहरुको शहरमा एउटा घर होस् भन्ने सपना हुन्छ। जसको गाउँमै पनि आफ्नो जन्मथलोमै पनि पक्की घर हुँदैन उसको पक्की घरको सपना हुन्छ। हुन्छ कि हुन्न भने जस्तो घर होस् हरेक मान्छेको एउटा सपना हुन्छ। जीवनमा एउटा भने जस्तो घरको सपना पूरा गर्न अथक मेहनत र संघर्ष त गर्न परि नै हाल्यो। सुतेर मैले दिएका उपाय गरेर तपाईलाई त्यो सपना पूरा हुनेवाला छैन। पहिला त्यो कुरा क्लियर हुनुहोस्। भने जस्तो सपना पूरा गर्न भने जस्तो मेहनत पनि गर्नुपर्छ तर संघर्ष गर्दा गर्दै पनि, मेहनत गर्दा गर्दै पनि, अथक परिश्रम गर्दा गर्दै पनि तपाईले त्यो सकिरहनु भएको छैन भने पहिलो कुरा त कुण्डली परीक्षण गर्न पाए राम्रो हुन्थ्यो। कुण्डली परीक्षण गराएर घरसँग सम्बन्धित ग्रहको पूजा, कुन कारणले तपाईको यो सपना पूरा भइरहेको छैन, मेहनत गर्दा गर्दै कमाउँदा कमाउँदै पनि तपाईले घर किन्न सकिरहनु भएको छैन, घर बनाउन सकिरहनु भएको छैन, के कारणले भने त्यो पक्ष तपाईको जन्म कुण्डली, तपाईको जन्म पात्र पल्टाएर त्यो कारण पत्ता लगाएर अनि त्यसको निदान गर्ने हो कि कुनै विधि गर्ने अथवा पूजा लाउने अथवा दान गर्ने राम्रो मानिन्छ। त्यो सँगसँगै तपाईले अब उपाय म बताउँछु तपाईले के गर्ने त भन्दा घर किन्न सकिरहनु भएको छैन, घर बनाउन सकिरहनु भएको छैन भने मैले तपाईलाई दिने विकल्प भनेको नीमको काठबाट कुनै घर अथवा मन्दिर बनाउनुस्। ल फर्निचरमा गएर कुनै एउटा राम्रो फर्निचरमा गएर तपाईले नीमको काठबाट घर वा मन्दिर बनाएर तपाईले कुनै चर्चित मन्दिरमा दान दिनुपर्ने हुन्छ तपाईको घरको सपना पूरा हुन्छ। नीमको काठबाट कुनै फर्निचरलाई एउटा राम्रो घर वा मन्दिर बनाउन लाउनुस्। फेरि त्यही मन्दिर बनाउने फर्निचरवालाले तपाईँलाई आधा अगाडि अगाडि निमको काठ, पछाडि पछाडि चाहिँ अर्कै काठ बनाइदिएला नि, त्यो चाहिँ विचार गर्नुहोला। पुरै निमको काठबाट बनाउनु पर्ने हुन्छ। अहिले त जता पनि विश्वास गर्नै सकिँदैन, जता पनि धोकै धडी मात्रै हुन्छ होइन। भगवानकै नाममा व्रत उपवास बस्दा त धोका हुन्छ, यहाँ व्रत भनेर झन व्रत खाने बानी बसेको छ अहिले त होइन। यो आँखा छल्नेबाट टाढा रहनुपर्छ है। भगवानका अगाडि कुनै पनि कुरा छिप्दैन, कुनै पनि कुरा लुक्दैन। त्यसकारण भन्दैछु नीमको काठबाट कुनै फर्निचरवालालाई एउटा राम्रो घर मन्दिर बनाए पनि हुन्छ, घर बनाए हुन्छ, घरै बनाउन लाउनुहोस्। नीमको काठबाट एउटा सानो कत्रो साइजको बनाउन सक्नुहुन्छ तपाईँले आफ्नो हैसियत अनुसार, कति पैसा खर्च गर्न सक्नुहुन्छ आफ्नो हैसियत अनुसार गर्नुहोस्। ऋण काटेर अनावश्यक टेन्सन बोक्ने गरी खर्च नगर्नुहोस्। आफ्नो हैसियत अनुसार सानो कुन साइजको हुन्छ त्यो बनाउनुहोस् र कुनै प्रसिद्ध ठुलो शक्ति प्राप्त मन्दिरमा तपाईँले दान गर्नुहोस् र पूजा गर्नुहोस्। तपाईँको आसपासमा रहेको कुनै प्रसिद्ध मन्दिरमा नीमको काठबाट बनाएको घर दान दिनुहोस् र पूजा गर्नुहोस्। कुनै महत्त्वपूर्ण बार, कुनै पनि महत्त्वपूर्ण तिथि पारेर, आफ्नो अनुकूलको बार पारेर गर्नुहोस्। बुधबार पारेर हुन्छ, सोमखेती बुधघर भनिन्छ नि, बुधबार पारेर गर्दा पनि हुन्छ, आफ्नो अनुकूलताको हिसाबले गर्नुहोस्। र घर किन्नलाई आफ्नो इमान्दारिताका साथ प्रयास पनि थाल्नुहोस्। फेरि प्रयास पनि थाल्नु पर्यो। कहिले 2 करोड जम्मा होला र म काठमाडौँमा घर किनौँला भनेर सोच्ने मान्छेले कहिले काठमाडौँमा घर किनेको छ? मैले उदाहरण दिएँ एउटा है। प्रयास पनि थाल्नुपर्छ, कोसिस पनि गर्नुपर्छ। तपाईँसँग भएको सीमित पैसालाई कसरी प्रयोग गरेर कुन बाटोबाट
तपाईले मैले चोर्ने ठग्ने छल्ने ढाँट्ने कुरा गरिएको छैन फेरि इमानदारीतालाई जसले बाहिर राख्छ त्यो जीवनमा खुशीबाट बाहिर रहन्छ निष्ठता र इमानदारीताका साथ कोसिस गर्नुस् प्रयास थाल्नुस् हुन्छ अब धन प्राप्तिको कुरा गरौँ अर्को तपाईका पाँच सपनामध्ये तीन सपनाको मैले कुरा गरिसके अब धन प्राप्तिको कुरा गरौँ सबै मान्छे चाहन्छन् आफू धनवान बनौँ बुढेसकालमा बैङ्कमा राखेको पैसाको ब्याजबाटै बसेर खान पुगोस् औषधि खर्च पुगोस् लाउन पुगोस् भन्ने चाहना सबैको हुन्छ हो कि होइन तर सपना देखेर मात्रै भएन अधिकांश मान्छेको सपना पुरा हुँदैन सोचे जस्तो जिन्दगानी न तिम्रो न मेरो सोचे जस्तो त हुँदैन ज्योतिष शास्त्रमा लक्ष्मी प्राप्तिका लागि थुप्रै विधिहरू बताइएको छ त्यसमध्ये एउटा महत्त्वपूर्ण विधि म तपाईँलाई दिन्छु ध्यान दिनुहोस् तपाईँले गर्न सक्नुहुन्छ तपाईँको घरको द्वारमा घरको मुख्य द्वारमा माता लक्ष्मीको पैतालाको चिन्ह बनाउनुहोस् माता लक्ष्मीको पैतालाको चिन्ह मूल ढोकामा स्थापना गर्न सक्नुहुन्छ तपाईँले र हरेक शुक्रबारको व्रत गर्नुहोस् शुक्रबारको व्रत गर्नुहोस् माता लक्ष्मीको नाउँमा व्रत लिनुहोस् यो दिन पूर्ण रूपले सात्विक रहनुहोस् लक्ष्मीको नाउँमा आरती गर्नुहोस् दान पुण्यको कार्य गर्नुहोस् र आफ्नो कार्य कर्म निरन्तर राख्नुहोस् तपाईँको लागि धन लाभ हुनेछ धन सम्बन्धी समस्या हो अब सुख शान्ति यो धन र सुख शान्ति भन्ने कुरा फरक कुरा हो है फेरि तपाईँ योमा कन्फ्युज नहुनुहोला धन दौलत सुख होइन फरक कुरा हो त्यसो भए त धन हुने मान्छेहरू किन सुखी सन्तुष्ट छैनन् किन धन उनीहरूको घरमा सुख र शान्ति छैन यो फरक कुरा हो बिल्कुल फरक कुरा हो यो दुविधाबाट तपाईँ बाहिर निस्किनु होला त्यसकारण मैले फरक शीर्षकमा तपाईँलाई यो विधि दिँदैछु मान्छेलाई धन दौलत भएर मात्र पनि पुग्दैन उसको घरमा सुख शान्ति भएन भने धन व्यर्थै साबित हुन्छ तसर्थ मेरो प्रिय हजुर सुख शान्तिको जरुरत पनि सबैलाई हुन्छ तसर्थ घरमा अशान्ति नहोस् भन्नका लागि दुई कारण दुई प्रमुख कारक हुन्छ अशान्ति दुई कारणले सिर्जना हुन्छ सुख शान्ति दुई कारणले भत्किन्छ पहिलो लडाईँ झगडा र दोस्रो आर्थिक अस्थिरता घरमा लडाईँ झगडा नहोस् पहिलो समस्या भनेको लडाईँ झगडा नहोस् भन्नका लागि पहिलो कुरा त व्यवहारिक रूपमा एकले अर्काको सम्मान गर्ने एकले अर्काको कुरा सुन्ने एकअर्कामा प्रेम भाव प्रकट गर्ने एक्लै अर्काप्रति सम्मान गर्ने भाव सिर्जना हुनु पर्यो यो व्यवहारिक पक्षको कुरा भयो दोस्रो कुरा घरमा लडाईँ झगडा नहोस् भन्नका लागि तपाईँले कुनै एउटा सफा नयाँ माटोको भाँडो लिनुहोस् त्यो नयाँ माटोको भाँडोमा गाईको काँचो दुध हाल्नुहोस् अलिकति आधा गिलास जति गाईको काँचो दुध हाल्नुहोस् र त्यसमा तिन चार थोपा जति शुद्ध मह हाल्नुहोस् र त्यसलाई तपाईँले पहिला सबभन्दा पहिला घरको छत छानोमा छर्किनुहोस् त्यसपछि घरका सबै कोठामा छर्किनुहोस् अनि मूल ढोकामा छर्किनुहोस् यसो गर्दा तपाईँको घरमा एक्लै अर्काको कुरा सुन्ने एक्लै अर्काको रेस्पेक्ट गर्ने घर झै झगडा कम हुन्छ है यो अशान्ति सुख र शान्ति भत्किएको अवस्थामा तपाईँले कम्तीमा पनि महिनामा एकपटक यस्तो कार्य गर्नुहोस् त्यस्तै अब आर्थिक समस्या दोस्रो कुरा भनेको थिएँ मैले एउटा घरको सुख शान्ति के कारणले खोसिन्छ घरको झै झगडाले दोस्रो आर्थिक परेशानीले अब त्यो आर्थिक परेशानी कसरी सल्भ गर्ने त काम गर्न पऱ्यो मेहनत गर्नु पऱ्यो त्यो छँदैछ मेहनत धेरै मान्छेहरूले गरिरहेका हुन्छन् तर पनि समस्या हल भइरहेको हुँदैन परेशानी सकिएको हुँदैन त्यसका लागि ज्योतिष शास्त्रको सहयोग लिनु पऱ्यो ज्योतिष शास्त्र अनुसार तपाईँले के गर्ने त भन्दा आर्थिक विषमताका कारण तपाईँको घरमा अशान्ति छ भने तपाईँले हरेक दिन बिहान ओम श्री एम नमः यो मन्त्र जप गर्नुपर्ने हुन्छ ओम श्री एम नमः यो मन्त्र तपाईँले दैनिक रूपमा 108 पटक जप गर्ने हरेक दिन बिहान गर्ने हो ओम श्री एम नमः ओम श्री एम नमः यो मन्त्र जप गर्नुहोस् लाभ मिल्छ निष्ठता र पूर्ण भक्ति भाव सहित गर्नुहोस् र कर्ममा निरन्तर इमानदारीता लगाउनुहोस् पुग्छ तपाईँको यी पाँच सपनाहरू पुग्छ नपुग्ने भन्ने छँदै छैन ल त महत्त्वपूर्ण विषयवस्तुलाई यतै बिट मार्ने अनुमति माग्छु जय होस्।